म देवदत्त पन्त ब्राइड लाइफ एकेडेमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। आज चाहिँ तपाईको कर्पोरेट फाइनान्सको कमन स्टक एन्ड इन्भेस्टमेन्ट ब्याङ्किङ प्रोसेसको पार्ट तपाईको 3 लाई लिएर म उपस्थित भएको छु। पार्ट 3 मा चाहिँ तपाईको दुईटा क्वेशन लिएर उपस्थित भएको छु। या त तपाईको क्वेशन नम्बर 1, क्वेशन नम्बर 1 मा चाहिँ हामी कहाँ तपाईको भोटिङ राइट्ससँग रिलेटेड क्वेशनलाई लिएर आएको छु। सबभन्दा पहिला उले के लेख्छ भने एज वान अफ द माइनोरिटी शेयरहोल्डर्स of B corporation, you are dissatisfied with current operation of the company भन्छ। हामी चाहिँ तपाईको B कर्पोरेसनको शेयर होल्डर हौं र जसबाट हामी चाहिँ तपाईको डिसस्याटिस्फाइड भएका छौं यो B शेयर कम्पनीको म्यानेजमेन्टबाट भनेको छ। You feel that if you could gain membership on the company's board of directors, you could pursue the company to make इम्प्रुभमेन्ट्स भन्छ। यदि हामीले तपाईको कम्पनीको डाइरेक्टरशिप लिन सक्यौं, कम्पनीको चाहिँ तपाईको मेम्बर चाहिँ तपाईको हुन सक्यौं भने हामीले त्यसलाई चाहिँ तपाईको कम्पनीको अहिलेको जो चाहिँ जसरी कन्डक्ट भइरहेको छ त्यसलाई हामी चाहिँ इम्प्रुभ गर्न सक्छौं भन्ने कुराहरु भनेको छ। त्यसै द प्रब्लम इज दैट करेन्ट म्यानेजमेन्ट कन्ट्रोल्स 70% अफ द स्टक। अब हामीले त्यहाँ मेम्बरशिप पायौं भने अथवा डाइरेक्टरमा हामी इलेक्ट हुन सक्यौं भने हामीले इम्प्रुभ गर्न सक्छौं भनेका छौं। तर अहिलेको प्रब्लम भनेको के छ त 70% अफ स्टक चाहिँ कोसँग छ त करेन्ट म्यानेजमेन्टसँग कति पर्सेन्ट छ 70% छ। यु कन्ट्रोल ओन्ली 10% र हामीसँग कति पर्सेन्ट मात्रै छ त 10% मात्रै कोसँग छ हामीसँग छ। फेरि त्यो भन्दा अगाडि एन्ड द ब्यालेन्स इज हेल्ड बाइ अदर माइनोरिटी। अदर माइनोरिटी भने कति जम्मा तपाई 70 करेन्ट म्यानेजमेन्टसँग छ। त्यसपछि तपाईको के त 10 हामीसँग कति भयो तपाईको 80 भयो र रिमेनिङ कति भयो त 20% चाहिँ अदर माइनोरिटी अरु बाइक रहेका जो छन् उनीहरुसँग कति पर्सेन्ट छ त 20%। किनकि टोटल चाहिँ कति पर्सेन्ट हुनुपर्ने छ 100% हुनुपर्ने छ। त्यसपछि देयर आर टोटल नम्बर अफ शेयर 5 लाख र टोटल नम्बर अफ शेयर चाहिँ तपाईको कति दिया छ हामीका टोटल नम्बर अफ शेयर चाहिँ यसको चाहिँ कति हो 5 लाख। 10 डाइरेक्टर्स विल बी इलेक्टेड। जम्मा चाहिँ तपाईको नम्बर अफ टोटल डाइरेक्टर चाहिँ तपाईको कति हुनुपर्ने 10 वटा हुनुपर्ने छ। विल बी इलेक्टेड एट द नेक्स्ट एनुअल स्टक होल्डर्स मिटिङ। जम्मा चाहिँ अब कति चाहिँ इलेक्ट हुनुपर्ने छ त हाम्रो 10 वटा डाइरेक्टरहरु इलेक्ट हुनुपर्ने छ। अब उले त्यो भन्दा अगाडि मैले पहिला गिभनहरु लेख्ने प्रयास गरे। गिभनमा हामी कहाँ तपाईको के छ त भने गिभनमा तपाईको टोटल नम्बर अफ शेयर n भने हाम्रो चाहिँ तपाईको कति छ त भने 5 लाख छ 5 लाख शेयर। त्यसपछि तपाईको नम्बर अफ करेन्ट म्यानेजमेन्ट शेयर। करेन्ट म्यानेजमेन्टको शेयर चाहिँ तपाईको कति छ 5 लाख को चाहिँ तपाईको कति पर्सेन्ट 70%। भने तपाईको 5 लाख को 7% चाहिँ तपाईको 3 लाख कति 50,000 शेयर चाहिँ अहिलेको म्यानेजमेन्टसँग छ। त्यस्तै गरी करेन्ट म्यानेजमेन्ट छ यु कन्ट्रोल ओन्ली 10%। यु कन्ट्रोल हामीसँग कति छ मानौ यो भने मिस्टर एक्स लेट नम्बर अफ शेयर अफ मिस्टर एक्स को तपाईको जम्मा शेयर चाहिँ तपाईको कति हो त 5 लाख को कति पर्सेन्ट हो त 10%। 5 लाख को 10%। यो भने तपाईको कति भयो त 50,000 शेयर 50,000 शेयर। त्यसै गरी चाहिँ तपाईको ब्यालेन्स इज हेल्ड बाइ द अदर माइनोरिटी। अगाडि पनि भने बाँकी कति रह्यो त तपाईको 70 एउटाको रहेछ 10 चाहिँ तपाईको अर्को रहेछ कति हो 80 रिमेनिङ 20 तपाईको अदर माइनोरिटीज शेयर होल्ड अदर माइनोरिटीज शेयर इक्वल्स टु अदर माइनोरिटी शेयर भने तपाईको कति त 5 लाख को कति पर्सेन्ट 20%। यसो गर्ने हो चाहिँ तपाईको कति आयो त 1 लाख शेयर
अब टोटल चाहिँ तपाईँको हाम्रो 5 लाख सेयर हो, यो भयो। अब उसले के भन्छ त तपाईँको ए नम्बरमा, इफ भोटिङ इज नन क्युमुलेटिभ, भोटिङ नन क्युमुलेटिभ हो रे, नन क्युमुलेटिभ हो अथवा मेजोरिटी भोटिङ सिस्टम, क्यान यु इलेक्ट yourself एज डाइरेक्टर भनेको छ। हामीले यु भनेर कसलाई मानेका छौँ, मिस्टर एक्सलाई मानेका छौँ। के चाहिँ तपाईँको मिस्टर एक्स अथवा हामी चाहिँ तपाईँको इलेक्ट हुन सक्छौँ त? यदि के भयो भने त नन क्युमुलेटिभ भयो, नन क्युमुलेटिभ चाहिँ तपाईँको भयो भने यसलाई कुनै फर्मुला नलाएर सिधै पनि हामी के लेख्न सक्छौँ, मिस्टर एक्स क्यान नट इलेक्ट हिमसेल्फ एज अ डाइरेक्टर अन्डर चाहिँ तपाईँ के त नन क्युमुलेटिभ भोटिङ सिस्टम। नन क्युमुलेटिभ भोटिङ सिस्टमबाट ऊ इलेक्ट हुन सक्दैन, बिकज हि हेज ओन्ली चाहिँ तपाईँ कति पर्सेन्ट, कति सेयर, 50 सेयर, 50,000 सेयर। उसँग जम्मा कति मात्रै छ, 50,000 सेयर छ। तर 50% हुनुपर्ने कति हो, मिनिमम रिक्वायर्ड नम्बर अफ सेयर्स आर चाहिँ तपाईँ कति, 2,50,000, मोर देन 2,50,000 सेयर। 50% भन्दा बढी हुनुपर्ने हो नि त। यो त 50% हामी कहाँ तपाईँको छैन, 50% भन्दा के छ, कम छ। त्यसै कारणले गर्दा सक्दैन भनेर पनि लेख्न सक्छ। भने फर्मुलाबाट निकाल्ने हो भने ए नम्बरको लागि चाहिँ तपाईँको required number of share to elect one director under non-cumulative voting system equals to n/2 plus 1। n/2 भने हामी कहाँ n भने कति हो, 5 लाख हो टोटल, अपन चाहिँ तपाईँको 2 प्लस चाहिँ 1। यसो गर्ने हो भने तपाईँ के छ त यो 2,50,000 1 सेयर। अब यहाँनिर चाहिँ तपाईँको डिसिजन लेख्दा चाहिँ के लेख्नु पर्यो, मिस्टर एक्स cannot elect himself as a director because required number of shares are 2,50,000 1 share for one director, but he has only said कति सेयर, 50,000 सेयर भनेर चाहिँ लेख्नु होला। उसँग जम्मा कति मात्रै छ, 50,000 मात्रै छ। तर रिक्वायर्ड नम्बर अफ सेयर चाहिँ कति हो त, 2,50,000 1 सेयर भनेर डिभिजनमा चाहिँ के गरिदिनु होला, लेखिदिनु होला। अब चाहिँ तपाईँको बी नम्बरको लागि, बी नम्बर उसले के भन्छ त भने, बी नम्बर चाहिँ तपाईँको के भन्छ त भने, सपोज यु आर एबल टु पर्स्युड अल द माइनोरिटी सेयर होल्डर्स दैट यु शुड बी इलेक्टेड भन्छ। इलेक्टेड इफ भोटिङ इज नन क्युमुलेटिभ क्यान दे इलेक्ट यु, के चाहिँ तपाईँको इलेक्ट गर्न सक्छ भनेर चाहिँ उसले चाहिँ तपाईँलाई सोधेको छ। उसले इलेक्ट गर्न सक्छ कि नै भन्नको लागि अझ चाहिँ नन क्युमुलेटिभै हो। अगाडि हाम्रो बी नम्बर तपाईँ ए नम्बरमा आएपछि यहाँको रिक्वायर्ड नम्बर अफ सेयर चाहिँ कति हो, रिक्वायर्ड नम्बर अफ सेयर्स भनेको चाहिँ तपाईँ कति नै हो त, रिक्वायर्ड नम्बर अफ सेयर्स टु इलेक्ट वान डाइरेक्टर भनेको कति नै हो त, 2,50,000 1 सेयर हो। यति हो तपाईँको के त रिक्वायर्ड नम्बर अफ सेयर। अब चाहिँ तपाईँको इलेक्ट गर्न सक्छन् कि नै भन्नको लागि चाहिँ तपाईँ के त टोटल अवेलेबल सेयर्स, टोटल अवेलेबल सेयर्सहरू चाहिँ तपाईँ कति हो त, टोटल अवेलेबल सेयर भने तपाईँ कति, मिस्टर एक्ससँग 50,000 थियो र चाहिँ तपाईँको मिस्टर एक्ससँग तपाईँको 50,000 थियो र अरू माइनोरिटी सेयरहरूसँग चाहिँ तपाईँ कति 1 लाख हो भने कति हो तपाईँको 1 लाख कति 50,000 सेयर 1 लाख। अब अहिले गर्न सक्ला कि नै भन्नु त अगाडिकै ए नम्बरकै कुरा हो, किनकि नन क्युमुलेटिभ भोटिङ सिस्टम हो। नन क्युमुलेटिभ भोटिङ सिस्टमको त रिक्वायर्ड नम्बर सेयरको फर्मुला के n/2 + 1 नै हो। n/2 + 1 गर्दा त यति सेयर, रिक्वायर्ड सेयर चाहिँ यति छ, अवेलेबल सेयर चाहिँ यति छ। इलेक्ट गर्न सक्ला कि नै भन्ने कुरो चाहिँ तपाईँको दे क्यान नट इलेक्ट एज अ डाइरेक्टर टु चाहिँ तपाईँको त मिस्टर एक्सलाई अझ तपाईँ के गर्न सक्ने छैन, इलेक्ट गर्न सक्ने छैन, किनकि बिकज
अवेलेबल सेयर्स आर लेस देन रिक्वायर्ड नम्बर अफ सेयर। रिक्वायर्ड नम्बर अवेलेबल सेयरहरू के छन् त कम छन्, को भन्दा त रिक्वायर्ड नम्बर अफ सेयर्स भनेर यसलाई पनि के गरिदिनु होला त लेखिदिनु होला। ओके, त्यसै गरी अब सी नम्बरको पार्टमा जाने हो भने सी नम्बरको पार्टमा जाँदाखेरि उसले हामी कहाँ तपाईँको सी नम्बरमा के भन्छ त भने सी नम्बर जाने भने इफ भोटिङ इज क्युमुलेटिभ, अगाडिदेखि नन क्युमुलेटिभ पार्ट थियो, मेजोरिटी भोटिङ सिस्टम थियो। अब चाहिँ तपाईँको इफ भोटिङ इज क्युमुलेटिभ क्यान यु इलेक्ट योरसेल्फ एज अ डाइरेक्टर, के तपाईँ आफ्नै उसमा तपाईँ इलेक्ट गर्न सक्नुहुन्छ भनेको छ। हामीले कसलाई मानेको थियौँ? एक्सलाई मानेको थियौँ। यदि रिक्वायर्ड नम्बर अफ सेयर चाहिँ तपाईँ के आयो त 50,000 त कमायो भने यस हि इलेक्ट हिमसेल्फ एज अ डाइरेक्टर लेख्नु पर्यो। यदि आएन त्योभन्दा तपाईँ रिक्वायर्ड बढी आयो त हि क्यान नट इलेक्ट हिमसेल्फ एज अ डाइरेक्टर भनेर लेख्नु पर्नेछ सी नम्बरमा। आउँछ तपाईँको एज अ डाइरेक्टर भने डिजाइन नम्बर अफ डाइरेक्टर भने तपाईँ कति हो त? डिजाइन नम्बर अफ डाइरेक्टर भने कति हो? 1। अब यसको लागि रिक्वायर्ड नम्बर अफ सेयर्स टु इलेक्ट डिजाइन नम्बर अफ डाइरेक्टर, यसको फर्मुला हो तपाईँको n टाइम्स DES अपन हैज प्लस 1 प्लस के हो त 1 भने तपाईँको n भने हामी कहाँ कति थियो? n भनेको चाहिँ तपाईँको कति त तपाईँको 5 लाख थियो। डिजाइन नम्बर अफ डाइरेक्टर भनेको कति? 1 अपन टोटल चाहिँ तपाईँको डाइरेक्टरको सङ्ख्या कति भनेको थियो? 10। यो चाहिँ तपाईँको 10 प्लस 1 प्लस के त 1। यसो गर्दा हामी यहाँ कति आउँछ त भने 5 लाख डिभाइडेड बाई तपाईँको 11 प्लस 1 गर्ने हो भने यो चाहिँ तपाईँको कति आयो हाम्रो भने 45,455.54 80 सेयर्स भन्छ। अब इलेक्ट हुन सक्छ कि नै भन्ने सवालमा के छ त भने यहाँ चाहिँ तपाईँ उसँग एक्ससँग कतिवटा सेयर हो त? 50,000 सेयर। यहाँ चाहिँ तपाईँको मिनिमम हुनुपर्ने कति हो त एउटा डाइरेक्टरको लागि? 45,455.54 हो भने अब चाहिँ तपाईँ के लेख्छौँ भने इफ भोटिङ इज चाहिँ तपाईँको द क्युमुलेटिभ सिस्टम देन मिस्टर एक्स क्यान इलेक्ट हिमसेल्फ एज अ डाइरेक्टर बिकज रिक्वायर्ड नम्बर अफ सेयर्स आर लेस देन हिज ओन सेयर। उसको आफ्नो सेयर भन्दा रिक्वायर्ड सेयरहरू के छ त कम छ। सो हि क्यान इलेक्ट हिमसेल्फ एज अ डाइरेक्टर। अरूको आवश्यकता पनि पर्दैन, स्वयं आफै चाहिँ तपाईँ के हुन्छ त इलेक्ट गर्न सक्छ भन्ने कुरा डिसिजन लेखिदिनु होला। अब तपाईँको डी नम्बरमा जाने हो भने डी नम्बरमा हामी कहाँ तपाईँ के भन्छ त उसले भने डी नम्बरमा हामीलाई तपाईँको यो सिन डी नम्बरको वाट पर्सेन्टेज अफ माइनोरिटी सेयर होल्डर्स अदर देन you need to have voted for you to be certain of election भन्छ। उसले माइनोरिटीको कति चाहिँ तपाईँको पर्सेन्टेज सेयरहरू चाहिँ तपाईँलाई आवश्यक पर्न सक्छ उसले चाहिँ तपाईँलाई भन्दैछ। माइनोरिटीको कति तपाईँलाई आवश्यक पर्छ भन्ने सवालमा माइनोरिटीको अरूलाई हामी आवश्यकै छैन। मिस्टर एक्सकै सेयरले उसलाई पुग्दैछ भने अरू सेयरहरू आवश्यक पर्दैछ त छैन त। उसलाई जम्मा चाहिएको अगाडि 45,000 कति आउँदै जो सिनरको पार्ट थियो नि ऊ आफै इलेक्ट हुन सकिरहेको छ भने के तपाईँको मिस्टर एक्सको सेयरहरू उसलाई आवश्यक अरू माइनोरिटी आवश्यक पर्यो त परेन। त्यही कारणले गर्दा डी नम्बरमा चाहिँ तपाईँको के लेख्नु पर्नेछ भने देयर इज नट नेसेसरी एडिसनल सेयर टु इलेक्ट एज अ डाइरेक्टर टु मिस्टर एक्स। मिस्टर एक्सलाई इलेक्ट हुनुको लागि एक्स्ट्रा सेयरहरू चाहिने छैनन्। तपाईँ एक्स्ट्रा सेयरहरू आवश्यक छैनन् भनेर चाहिँ लेखिदिनु होला कसको लागि? डी नम्बरमा। इन केस तपाईँ के भइदिया भयो हुन्थ्यो भने यो हामी कहाँ तपाईँको रिक्वायर्ड नम्बर सीमा रिक्वायर्ड जो आएको छ नि मानौ त्यो चाहिँ तपाईँको 60,000 आयो। यहाँ चाहिँ तपाईँको कति 50,000 मात्रै छ। कति कम पर्यो त 10,000 कम पर्यो नि यो 10,000 माइनोरिटी सेयरहरूको कति पर्सेन्ट हो भन्न खोजेको क्या उसले। तर अहिले हामी कहाँ तपाईँ के त
रिक्वायर्ड नम्बर अफ उसकै सेयरले पुगिहाल्यो भने एक्स्ट्रा एडिसनल सेयरहरू आवश्यक छैनन् भनेर चाहिँ लेख्ने। नो निड टु एडिसनल एक्स्ट्रा सेयर टु इलेक्ट एज अ डाइरेक्टर भनेर मात्रै लेखिदिनु भयो भने तपाईँको पुग्यो। अब चाहिँ तपाईँको ई नम्बरमा जाने हो भने ई नम्बरमा जाँदा हामी कहाँ तपाईँको के छ त भने वाट इज द नम्बर अफ डाइरेक्टर द माइनोरिटी सेयर होल्डर क्यान इलेक्ट विथ सर्टिनिटी। सर्टिनिटीको बेसमा उसले चाहिँ तपाईँ कतिवटा डाइरेक्टरहरू के गर्न सक्छ त इलेक्ट गर्न सक्छन् भनेर उसले चाहिँ तपाईँको भनेको छ। वाट इज द नम्बर अफ डाइरेक्टर, नम्बर अफ डाइरेक्टर चाहिँ तपाईँको निकाल्नुपर्ने छ डिजायर्ड नम्बर अफ डाइरेक्टर, डिजायर्ड नम्बर अफ डाइरेक्टर, डिजायर्ड नम्बर अफ डाइरेक्टर इक्वल्स टु वाट, डिजायर्ड नम्बर अफ डाइरेक्टर कति कि जब हामीलाई कसले द माइनोरिटी सेयर क्यान इलेक्ट, माइनोरिटी सेयरहरूको टोटल नम्बर अफ सेयर्स कति हो त एउटा चाहिँ तपाईँको 1 लाख सेयर थिए मिस्टर एक्सनको 50, यी सबै माइनोरिटी सेयर होल्डर हुन्। 1 लाख चाहिँ कति 50,000 यो हो भने अब चाहिँ रिक्वायर्ड नम्बर अफ सेयर्स टु इलेक्ट डिजायर्ड नम्बर अफ डाइरेक्टर इक्वल्स टु हामी कहाँ के त तपाईँको n टाइम्स DES अपन हैज प्लस 1 प्लस कति 1। यहाँ हामी कहाँ जम्मा नम्बर अफ अभाइलेबल नम्बरहरू कति थियो 1 लाख चाहिँ कति 50,000 इक्वल्स टु तपाईँको n भने हामी कहाँ तपाईँको कति हो 5 लाख टाइम्स DES निकाल्नु पर्ने हो अपन चाहिँ तपाईँ हैज भने कति हो 10 प्लस 1 प्लस यहाँ पनि कति त 1। यसो गर्ने हो भने तपाईँको 1,50,000 1,50,000 टाइम्स तपाईँको 11 सरी है 1 लाख यसलाई पहिले यता लिएर यो माइनस गर्नु पर्ला है किनकि यसलाई डाइरेक्ट हाम्रो क्रस मल्टिप्लाई हुँदैन। त्यही भएर यसलाई यहाँ ल्याउँदाखेरि कति भयो 1,49,999 टाइम्स तपाईँको कति 11 अपन चाहिँ तपाईँको कति 5 लाख इक्वल्स टु डिजायर्ड नम्बर अफ डाइरेक्टर भनेर तपाईँको लेख्नु पर्ला 149,999 टाइम्स 11 डिभाइडेड बाई तपाईँको 5 लाख गर्दा कति आउँदैछ त 3 डिजायर्ड नम्बर अफ डाइरेक्टर भने 3.299 अथवा यो भनेको त 3 डाइरेक्टर। यहाँ चाहिँ तपाईँको अब हामीले यहाँ 3.55 आयो भने हामीले 3 नै लेख्ने कि किनकि डाइरेक्टरहरू त हामीले तपाईँको एक्स्ट्रा त हामीले तपाईँको एक्स्ट्रा सेयर त अरूले हेल्प गर्ने एकै सेयर पनि अरूलाई अरूबाट आवश्यक पर्ने भयो हुनाले हामी चाहिँ यहाँ चाहिँ तपाईँ के लेख्न सक्छौँ त तपाईँ माइनोरिटी सेयर होल्डरहरूले सर्टिनिटी चाहिँ तपाईँ कति डाइरेक्टरहरू चाहिँ इलेक्ट गर्न सक्छन् त 3वटा डाइरेक्टरलाई इलेक्ट गर्न सक्छन् तपाईँको माइनोरिटी सेयर होल्डरले सबै चाहिँ तपाईँको एकजुट भयो भनेर हामीले चाहिँ लेख्नु पर्नेछ। ओके यसै गरी तपाईँको नेक्स्ट पार्ट क्वेसन नम्बर 2 को लागि चाहिँ तपाईँ के छ त हामी कहाँ भने क्वेसन नम्बर 2 मा द एबिसी कम्पनी हैड अ टोटल एसेट्स 987,000 टोटल एसेट्स यति दिएको छ। इट्स लायबिलिटी साइड अफ ब्यालेन्स सिट कन्सिस्ट अफ द फलोइङ भन्छ एसेट्स यति दिएको छ एकैचोटि लायबिलिटीहरु गरेर यसरी दिएको छ। लायबिलिटीमा तपाईँको अकाउंट पेबल 64 नोट्स पेबल दियो लङ टर्म डेब्ट दियो कमन स्टक दियो कमन स्टक त्यसमा रिटेन अर्निङ 3,36,000 छ। कमन स्टक को बारेमा के छ भन्यो तपाईको कमन स्टकमा 30,000 अथराइज हो टोटल इस्यु गर्ने एग्जिक्युटिभ्स कहाँ 30,000 शेयर छ कम्पनीको जसमध्ये तपाईको आउटस्ट्यान्डिङ कति भइसकेको छ त 20 टोटल इस्यु गरिसकेको टोटल भइसकेको छ भने अब इस्यु नयाँ कति गर्न सक्छ 20,000 10,000 असै गर्न सक्ला किनकि 30,000 मा 20 पहिले इस्यु भइसकेको छ नि 10 अझ इस्यु गर्न सक्ला। अब उले ए नम्बर के भन्छ त बुक भ्यालु पर शेयर कति हो भनेर भन्छ। ए नम्बरमा व्हाट इज द बुक भ्यालु पर शेयर अफ कंपनीज कमन स्टक। ए नम्बरमा बुक भ्यालु पर शेयर
बुक भ्यालु पर सेयर भने के त शेयर होल्डर्स इक्विटी अपन नम्बर अफ शेयर आउटस्ट्यान्डिङ। अब शेयर होल्डर इक्विटी भने यहाँ दुईटा कुरा छ, एउटा चाहिँ तपाईँ 3,64,00,000 छ, एउटा 336 छ। यी दुईटैलाई 364 प्लस 3,36,000 अपन नम्बर अफ शेयर आउटस्ट्यान्डिङ कति थियो 20,000। अझ तपाईको 3,64,000 प्लस 3,36,000 गर्दा तपाईँ 7 लाख डिभाइडेड बाइ 20,000 गर्दा ₹35 पर सेयर। त्यसै गरी अब बिनर उसले के भन्छ त, बिनर के भन्छ सपोज द फर्म सोल्ड द रिमेनिङ अथोराइज्ड। रिमेनिङ अथोराइज्ड भने 30 टोटल इस्यु गर्न सक्छ, जसमध्ये कति गरिसकेको छ 20, रिमेनिङ भने 10,000। तपाईको रिमेनिङ अथोराइज्ड सेयर्स एन्ड नेटेड ₹32.55 पर सेयर फ्रम द सेल भने उसले चाहिँ तपाईको रिमेनिङ जो 10,000 सेयर छ 80 को रेटले मार्केटमा इस्यु गर्न सक्छ। 80 को रेटले इस्यु गर्न सक्छ भनेपछि तपाईको टोटल चाहिँ तपाईको 32.55 को रेटले गर्न सक्छ भने पार भ्यालु कति रहेछ त 3,64,000। यो डिभाइडेड बाइ 20,000 गर्ने हो भने यो चाहिँ कति 18.22 चाहिँ तपाईको पार भ्यालु हो। यसको मतलब यसबाट योलाई तपाईँ घटाएर प्रिमियममा इस्यु गरिराखेको रहेछ भन्ने बुझाउनु। 32.55 त्योभन्दा बढी छ। सेल फ्रम सेल वाट वुड बी द न्यू बुक भ्यालु पर सेयर। न्यू बुक भ्यालु पर सेयरको लागि पनि अझ के नै चाहियो, सेयर होल्डर्स इक्विटी चाहियो। पहिला सेयर होल्डर इक्विटी निकाल्दा सेयर होल्डर्स इक्विटीमा तपाईँ कमन स्टकमा सिधै 30,000 टाइम्स 18.2 गरे पनि भयो, अथवा पुरानो रुपियाँ चाहिँ कति छ 3,64,000 प्लस नयाँ सेयर कति इस्यु गर्ने 10,000 टाइम्स 18.2। पार भ्यालुभन्दा बढी लेख्न पाउँदैन जहिले पनि कमन स्टकमा। 18.2 टाइम्स 10,000 प्लस 3,64,000 गर्दा यो तपाईँ कति 546। यसमा एडिसनल पेड इन क्यापिटल क्यापिटलमा छ तपाईको कति एक्स्ट्रा। यदि पार भ्यालुमै इस्यु गरे अब एडिसनल पेड इन क्यापिटल हुँदैन थियो। अहिले चाहिँ तपाईको पुरानो एडिसनल पेड इन क्यापिटल त 0 छ, नलेखे पनि भइहाल्यो। नयाँ भनेको कति हुन्छ 10,000 टाइम्स तपाईको कति 32.55 माइनस 18.2 भने कति त यो 32.5 18.2 यहाँ आइहाल्यो। बाँकी रुपियाँ रहेको चाहिँ कहाँ जाला त पेड इन चाहिँ क्यापिटलमा अथवा प्रिमियमको रुपियाँ हो। भन्न खोजेको तपाईको 32.55 माइनस 18.2 यसो गरेपछि 14.35 प्रिमियम रहेछ टाइम्स तपाईको 10,000 गर्ने भने यो चाहिँ 1,43,500 चाहिँ के भयो त तपाईँ एडिसनल के भयो पेड इन क्यापिटल भयो अथवा प्रिमियमको रुपियाँ भयो भनेर बुझौँला। अनि रिटेन अर्निङ चाहिँ तपाईँ कति छ त, रिटेन अर्निङ भने तपाईँ कति 3,36,000 पुरानै छ। त्यसो भने सेयर होल्डर इक्विटी कति हो त, सेयर होल्डर्स इक्विटी तपाईँको प्लस 3,36,000 प्लस तपाईँको 5,46,000 गर्ने भने तपाईँको 1,25,500 चाहिँ के आयो त सेयर होल्डर्स इक्विटी टोटल आयो। अब यो भइसकेपछि अब हाम्रो चाहिँ उसले फेरि के भन्छ त वाट वुड बी द बुक भ्यालु पर सेयर भन्छ। बुक भ्यालु पर सेयरको लागि फर्मुला त यही हो पुरै, सेम चाहिँ ए नोरकै पार्ट हो बुक भ्यालु पर सेयर। बुक भ्यालु पर सेयर इक्वल्स टु सेयर होल्डर्स इक्विटी अपन नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हो। सेयर होल्डर इक्विटी भने कति नै 10,25,500 अपन चाहिँ नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति अगाडि त तपाईँको 20 थियो। अब त यो रिमेनिङ 10 लाई पनि इस्यु गरिसक्यो भने त टोटल आउटस्ट्यान्डिङ भने तपाईँको कति हो त 30,000 हो। त्यसो गर्ने हो भने
कति आउँदैछ त भन्दा 10,25,500 डिभाइडेड बाई 30,000 गर्ने हो भने कति आउँदैछ त 34.18 रुपियाँ छ तपाईँको 34.18 पर सेयर। न्यू बुक भ्यालु पर सेयर चाहिँ कति त 34 point चाहिँ कति त 18 चाहिँ आयो। अब उसले सिनेर के भन्छ एक्सप्लेन हाउ मार्केट भ्यालु पर सेयर वुड बी डिफ्रेन्ट फ्रम चाहिँ तपाईँको बुक भ्यालु पर सेयर। तपाईँको मार्केट बुक भ्यालु पर सेयर चाहिँ तपाईँको मार्केट बुक भ्यालु पर सेयर चाहिँ मार्केट भ्यालु पर सेयर चाहिँ बुक भ्यालु पर सेयर भन्दा किन डिफ्रेन्ट छ त भने यो दुईटै फरक हुनुको रिजन चाहिँ के छ त भने मार्केट बुक भ्यालु पर सेयर जहिले पनि केमा डिपेन्ड हुन्छ डिमान्ड एन्ड सप्लाईमा डिपेन्ड हुने गर्छ भने तपाईँको बुक भ्यालु पर सेयर जहिले पनि केमा डिपेन्ड हुने गर्छ त सेयर होल्डर्स इक्विटीमा डिपेन्ड हुने गर्छ। तपाईले लेख्दाखेरि चाहिँ के भन्ने तपाईँको भने book value per share and market value per shares are different because book value per share depends on the shareholders equity or par value of securities or shareholders equity मात्र लेखेको whereas market value per share depends on the demand and supply of securities भनेर लेख्नु होला। ओके नेक्स्ट पार्टको लागि नेक्स्ट भिडियोको लागि तपाईको हाम्रो चाहिँ युट्युब च्यानललाई लाइक कमेन्ट सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला। हस्त धन्यवाद।